हेलो नमस्ते लासो फेफला वेलकम टु माई च्यानल र आज फेरि एउटा नयाँ एपिसोडसँग तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईँहरूलाई छोटो छोटो एकदमै तामाङ भाषा बोल्दा चाहिने शब्दहरू लिएर आएको छु र त्यो शब्दहरूलाई तपाईँहरूले सिकिदिनुहोस् भन्दै अब भिडियोलाई स्टार्ट गर्न चाहन्छु. लेट्स मुभ अन टु द एपिसोड. र एपिसोड स्टार्ट गर्दाखेरि फर्स्ट वाक्य चाहिँ छ, छोटोपट्टि वाक्य चाहिँ छ, यहाँ बस. यहाँ बसलाई चाहिँ चिन्दो टु, यहाँ बसलाई चाहिँ चिन्दो टु अथवा चुरी टु पनि हुन्छ. चुरी टु, चिन्दो टु अथवा चुरी टु, यो चाहिँ फर्स्ट सेन्टेन्स भयो. अब सेकेन्ड सेन्टेन्समा जान चाहन्छु, त्यो चाहिँ यहाँ बस्नुहोस्. यहाँ बस्नुहोस् भन्दाखेरि चाहिँ चिन्दो फेपखो अथवा चिन्दो स्युगो. फेपखो अथवा स्युगो भनेको चाहिँ बस्नुहोस् भनेको, ठुलो बडालाई इज्जत गरेर. सो चुरी फेपखो, चुरी सुगो पनि भनेर भन्ने गरिन्छ. र यसरी नै अब थर्ड सेन्टेन्समा जान चाहन्छु, तिमी जाऊ. तिमी जाऊ भन्दाखेरि चाहिँ ए नु, ए नु. तिमी जाऊ भन्दाखेरि चाहिँ ए नु भनेर भन्छ. अब यसरी नै अर्को सेन्टेन्स अथवा वाक्यमा जान चाहन्छु, त्यो चाहिँ तपाईँ जानुहोस् भन्दाखेरि चाहिँ राङ फेप सेगो. राङ फेप सेगो भनेको चाहिँ तपाईँ जानुहोस् भनेको. राङ फेप सेगो, तपाईँ जानुहोस्, राङ फेप सेगो भनेर भनिन्छ. अब यसरी नै अर्को सेन्टेन्सतर्फ जान चाहन्छु, त्यो चाहिँ माथि आकाश. आकाशको पानीलाई चाहिँ नाम युजी. आकाशबाट पानी आयो भने नाम युजी, बर्खाको टाइम छ, आउनु पनि सक्छ. नाम युजी, नाम युजी आकाशबाट. अनि धारामा पानी आयो भने चाहिँ कि खाजी. धारामा पानी आयो भने कि खाजी. धारामा पानी आयो भने चाहिँ कि खाजी. अब अर्को सेन्टेन्स चाहिँ छ, नरिसाउ भमो आलो. भमो आलो, नरिसाउ भन्दाखेरि चाहिँ भमो आलो. नरिसाउ भन्दाखेरि चाहिँ भमो आलो. आले भमो आलो, भाइ नरिसाउ भनेको. यसरी तपाईँहरूले युज गर्न सक्नुहुनेछ. र अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु, र त्यो सेन्टेन्स चाहिँ रहेको छ, खाएर आउँछु. खाएर आउँछु, चासी खाबा. चासी खाबा, खाएर आउँछु भन्नेलाई चाहिँ चासी खाबा भनेर भन्छ. र अब अर्को सेन्टेन्स, मरेको छैन. सिबा आरे, मरेको छैन. सिबा आरे, मरेको छैन रहेछ भन्दा चाहिँ सिबा आरेम. सिबा आरेम, मरेको छैन रहेछ भन्दा चाहिँ सिबा आरेम. यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ. र यस्तै अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु, छिटो गर वाना लो. छिटो गर भन्दा चाहिँ वाना लो. छिटो गर वाना लो. अनि अर्को चाहिँ छिटो आऊ वाना खो. छिटो आऊ भन्दा चाहिँ वाना खो, छिटो गर भन्दा चाहिँ वाना लो. वाना लो, छिटो गर. छिटो आऊ भन्दा चाहिँ वाना खो. यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ. र अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु, र त्यो अर्को सेन्टेन्स चाहिँ रहेको छ, फेरि आउनु ल. फेरि आउनु ल भन्नेलाई चाहिँ तामाङमा ढोसी फेपखो ल. ढोसी फेपखो ल, फेरि आउनु ल भनेको चाहिँ ढोसी फेपखो ल भनेर भनिन्छ. ढोसी फेपखो ल भनेको चाहिँ फेरि आउनु ल भनेर भनेको. र यो चाहिँ थियो आजको अन्तिम शब्द. र आजको भिडियो पनि यति नै थियो. मलाई आशा छ यो भिडियोबाट पनि तपाईँले पुरा ज्ञान तामाङ भाषाको पाउनुभयो होला. र पाउनु भएको छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, अहिलेसम्म सब्स्क्राइब नगरी हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई बजाउनुहोस्. र यस्तै राम्रो भिडियोसँग भोलि फेरि उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु. थुजेछे.